नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सरकार छ तर भएको आवाज छैन। विद्यालय खुलेका छन् तर पठन पाठन भने प्रभावित छ। सरकारले सामुदायिक विद्यालयमा पाठ्यपुस्तकको समुचित व्यवस्था गर्न सकेको छैन। सरकारलाई विद्यार्थीको भविष्यप्रति रत्तीभर चिन्ता छैन। विद्यार्थीको भविष्यप्रति खेलवाडमा मग्न छ सरकार। कोरोना महामारीबाट पिल्सिएको शिक्षा क्षेत्रमा भौतिक कक्षा सञ्चालन हुन थालेको धेरै भएको छैन। यसबाट सिकाइ उपलब्धि त बढ्ने नै छ, साथसाथै विद्यार्थीमा रचनात्मक क्षमतामा समेत अभिवृद्धि हुने निश्चित छ। तर सामुदायिक विद्यालयहरू खुलेका छन्, विद्यार्थी शिक्षालय गइरहेका छन्, तर पढ्नका लागि भने पुस्तक नै नभएपछि के हुन्छ भनिरहनु पर्दैन। विद्यालय तहका विद्यार्थीका लागि पुस्तक अत्यावश्यक मात्र होइन, अनिवार्य नै छ। तर जनक शिक्षा सामग्रीले यो वर्ष पनि पाठ्य पुस्तक उपलब्ध गराउन सकेन। बहाना त जे पारे पनि भइहाल्यो नि। युक्रेन युद्धलाई दोष देखायो, पन्छियो। स्थानीय निर्वाचनका लागि मतपत्र छपाईलाई कारण देखायो अनि फेरि पन्छियो। सरकार उत्तरदायी बन्नै पर्छ। तत्काल पाठ्य पुस्तकको व्यवस्था गर्नै पर्छ। सधैँ ढिला गर्ने जनक शिक्षाका अधिकारीहरूलाई कारबाहीको दायरामा पनि ल्याउनै पर्छ। जनक शिक्षालाई नै विस्तार गरेर होस् वा यस्तै मोडल अपनाएर प्रादेशिक स्तरमा पुस्तकको छपाईको बन्दोबस्त मिलाउनै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। चर्को आलोचनापछि इन्धनको मूल्य घटाउने सरकारको तयारी। पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर घटाउने प्रक्रिया अघि बढाइएको उद्योग मन्त्री बडुको भनाई। काठमाडौँलाई उत्कृष्ट महानगरमा रूपान्तरण गर्ने नवनिर्वाचित मेयर बालेनको प्रतिबद्धता। व्यवस्थित सांस्कृतिक नगरी बनाउने नवनिर्वाचित उपमेयर सुनिताको उद्घोष। विश्वकै देशकै मात्रै नभएर विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ। निजगढ विमानस्थल बनाउन रोकमाथि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको असन्तुष्टि। सर्वोच्चको फैसलामा पुनर्विचार हुनुपर्ने भनाई। आदेशको विरोधमा बारामा प्रदर्शन। रोक लगाउनु भनेर निर्णय भएछ। यो कस्तो देश रहेछ। देशभर पुस्तक अभाव हुँदा पठन पाठन प्रभावित। मतपत्र छपाई र युक्रेन युद्धलाई बहानाबाजी बनाएर पन्छिँदै जनक शिक्षा। सरकारको उदासीनताले विद्यार्थीको भविष्यमाथि खेलवाड। कहाँबाट खोजेर लेख्ने, कुन विषय पढ्ने। र अखिल नेपाल फुटबल संघ एन्फालाई चुनावी चटारो। नेतृत्वका लागि अध्यक्ष शेर्पा र वरिष्ठ उपाध्यक्ष नेम्बाङ प्यानल सहित प्रतिस्पर्धामा 21 पदका लागि 54 जनाको उम्मेदवारी। हामी निरन्तर न्यूजमा छौं। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने तयारी गरेको छ। पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाएर सरकारले मूल्य घटाउने तयारी गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शुक्रबार प्रतिनिधि सभामा उपभोक्तामाथि मूल्य वृद्धिले परेको मार कम गर्न सरकारले कर घटाउने प्रक्रिया अघि बढाएको जानकारी दिएका छन्। बडुका अनुसार जेठ 10 गते बसेको मन्त्री परिषदको बैठकमा कर घटाउने प्रस्ताव पेश भई अर्थ मन्त्रालयमा विचाराधीन रहेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै जाँदा हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 180, डिजेल र मट्टीतेलको 163 रुपैयाँ पुर्याइएको छ। इन्धनको मूल्य आकाशिँदा यसको चौतर्फी रूपमा आलोचना भइरहेको छ। हाल भारतबाट प्रति लिटर 117 रुपैयाँ 18 पैसामा खरिद गरेको पेट्रोलमा प्रति लिटर 63 रुपैयाँ 23 पैसा, 134 रुपैयाँ 54 पैसामा किनिएको डिजेलमा 45 रुपैयाँ 91 पैसा कर लाग्ने गरेको छ। बलिया भनेका स्थापित दलहरूको रजगज र दबदबालाई तोड्दै काठमाडौँ महानगरमा मेयरमा बालेन्द्र शाह बालेन उदाएका छन्। उनले चौतर्फी चर्चा र बहसको केन्द्र हुँदै मेयरसम्मको यात्रा तय गरेका छन्। उनको जित जसरी जबरजस्त भयो त्यति नै उत्साहपूर्ण रूपमा भएको छ उनको सुरुवात पनि
एक रिपोर्ट। शुक्रबार सूर्योदयको प्रतीक्षासँगै काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन शाहको धन्यवाद र्यालीका लागि पनि उनका प्रशंसकहरू प्रतीक्षारत थिए। बालेनको जित औपचारिक घोषणा हुन अघि नै उनको जित सुनिश्चित भइसकेको थियो। राजनीतिक दलहरूको प्रवृत्ति देखेर आजित भएका महानगरवासीले फरक सोच, भिजन र काम गर्ने जोशका साथ आएका बालेन शाहलाई काठमाडौँको महानगर सुम्पिएका छन्। संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 61,767 मतसहित प्रमुखमा निर्वाचित भए। भनिन्छ सफल मान्छेले फरक काम होइन, उही काम फरक तरिकाले गर्दछ। त्यस्तै चुनावी अभियानदेखि नै फरक शैली अपनाउँदै आएका बालेनले विजय भइसकेपछि त्यही शैलीको निरन्तरता दिए। उनले महानगरमा मेयरका अर्का स्वतन्त्र उम्मेद्वार सुमन सायमीलाई साथै धन्यवाद र्यालीमा सहभागी गराएको विषयले पनि निकै प्रशंसा पायो। बालेनले मात्र होइन, युवा नेतृत्वलाई स्वीकार्दै सायमीले बालेनलाई दिएको साथले पनि उत्तिकै चर्चा पायो। बिहीबार साँझ नै महानगरपालिकाको मतगणनाको नतिजा आए पनि निर्वाचन आयोगले शुक्रबार मात्र निर्वाचित भएको प्रमाणपत्र दियो। उनलाई बिहान 8 बजेपछि मात्र प्रमाणपत्र दिने भएपछि राष्ट्रिय सभागृह बाहिर उनका समर्थक र राष्ट्रिय सभामा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति उनलाई पर्खिरहेका थिए। अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ। दिनको संकेत बिहानीले गर्छ भने झै अन्य उम्मेद्वारहरूले जितपछि निकाल्ने विजय जुलुसलाई धन्यवाद र्यालीको नाम दिँदै मतदाताहरूप्रति कृतज्ञता व्यक्त गर्दै उनले आफ्नो फरक शैलीको हित दिएका छन्। उनले सामान्य धन्यवाद र्याली मार्फत महानगरलाई एक फन्को लगाएर खुला मञ्चमा पुगेर अन्त्य गरे। जसरी उनको उदय अप्रत्याशित र जबरजस्त भयो, त्यही नै उत्साहजनक उनको सुरुवात पनि। परम्परागत दलहरूको अघोषित सिन्डिकेटबाट आजित भएका महानगरवासीले अनेक आशा राखेर शाहलाई मेयरको कुर्सीमा पुर्याएका छन्। दलीय प्रणालीमा चलिरहेको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले निर्वाचन जित्नु त्यो पनि काठमाडौँ महानगरमा एक क्रान्ति नै हो, जसमा उनी सफल भएका छन्। राजनैतिक दलहरूप्रतिको वितृष्णा बढिरहेको समयमा बालेनको उदयले पक्कै पनि नगरवासी आशावादी देखिएको छ। जनताको यो साथ बालेनका लागि शक्ति बनेको छ भने यिनै जनताको आशाका लागि सबैभन्दा ठूलो चुनौती पनि हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलले काठमाडौँवासीको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। शुक्रबार काठमाडौँमा आयोजित निर्वाचित मत परिणामको घोषणा कार्यक्रममा नवनिर्वाचित उपमेयर डङ्गोलले आफूले निर्वाचनको परिणामलाई उत्साहको रूपमा भन्दा पनि जिम्मेवारी बोधको रूपमा लिएको प्रतिक्रिया दिएकी छन्। आफूले निर्वाचनको बेला भन्ने गरेको स्वच्छ, सफा, जीवन्त, व्यवस्थित, सांस्कृतिक नगरी काठमाडौँ महानगरपालिकालाई बनाउने अभियान आजैबाट सुरु भएको उल्लेख गर्दै उनले त्यसमा साथ दिन पनि सबै मतदाताहरूलाई आह्वान गरिन्। काठमाडौँ महानगरपालिकालाई सुरुको दिनदेखि नै भन्दै आएको स्वच्छ र त्यसै गरी सफा र त्यति मात्र होइन, जीवन्त, व्यवस्थित र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ, राजनीतिलाई डर्टी गेम, फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि, अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ। उपमेयर डङ्गोलले एकअर्काको खुट्टा तान्ने प्रवृत्ति भन्दा माथि उठेर काम गर्ने आफ्नो योजना रहेको पनि बताएकी छन्। उनले आफूहरूबाट गल्ती हुन नदिन आम मतदाताले खबरदारी गरिरहने विश्वास समेत व्यक्त गरेकी छन्। यसपटकको स्थानीय तह निर्वाचनमा दलहरूको दबदबाको बीचमा धेरै स्थानमा स्वतन्त्र जनप्रतिनिधिको उदय भएको छ। स्वतन्त्र जनप्रतिनिधिले वर्षौंदेखि स्थापित चुनाव चिन्हको चुनौती त
चिरेका छन् नै लबलाग्दो लोकप्रियता समेत कमाएका छन्। दलहरूले साखको रूपमा लिएको काठमाडौँ महानगरपालिकाका मतदाताले समेत स्वतन्त्र उम्मेद्वारहरूलाई नै जनप्रतिनिधि चयन गरे। त्यस्तै प्रमुख दलहरूले आँखा गाडेका 11 उपमहानगरपालिका मध्ये 3 स्थानमा स्वतन्त्रले नै सफलता पाए। वर्षौंदेखि दलीय राजनीतिले जरा गाडेको समाजमा स्वतन्त्रको सफलता कसरी सम्भव भयो त? एक रिपोर्ट। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको बलियो उपस्थिति देखियो। 753 वटा स्थानीय तहका लागि भएको निर्वाचनमा 385 जना स्वतन्त्र उम्मेद्वार जनप्रतिनिधिको रूपमा अनुमोदित भए। 13 जना स्वतन्त्र उम्मेद्वारले त पालिका प्रमुखको नेतृत्व नै हत्याएका छन्। 4 वटा पालिका उपप्रमुख उपाध्यक्षमा पनि स्वतन्त्र नै चयन भएका छन्। त्यस्तै 136 वडा अध्यक्ष र 232 वडा सदस्य बिना कुनै दलको चुनाव चिन्हबाट विजयी भएका छन्। उनीहरूमध्ये केही राजनीतिक दलबाट विद्रोह गरेका पात्र पनि छन्, तर अधिकांश दलीय राजनीतिबाट टाढा रहेका व्यक्तिहरू छन्। स्वतन्त्र उम्मेद्वारले बलियो र व्यावहारिक चुनावी मुद्दाकै भरमा दलहरूको लामो विरासत समेत भत्काइदिएका छन्। मुलुककै पहिलो काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले गणेशमान सिंहको विरासत बोकेकी सृजना सिंहलाई फराकिलो मतान्तरले पराजित गरेका छन्। त्यस्तै 11 वटा उपमहानगरपालिका मध्ये 3 वटामा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। धरानमा हर्कराज साम्बाङ राई, जनकपुरधाममा मनोज कुमार शाह र धनगढीमा गोपाल हमालले चुनाव जित्नुका साथै लोकप्रियता पनि कमाएका छन्। राजनीतिक दलको मनमौजी प्रवृत्तिका कारण स्वतन्त्र उम्मेद्वारप्रति मतदाताको मोह बढेको विश्लेषण पनि भइरहेको छ। उम्मेदवारी दिँदाखेरि राजनीतिक दलले चाहिँ नि विचार गर्नुपर्छ भन्ने कुरा यसले सन्देश दिएको छ र राजनीतिक पार्टीले हामीले जे गर्दा पनि हुन्छ, नेताहरूले जे गर्दा पनि हुन्छ भन्ने खालको जुन चिन्तन छ त्यसप्रतिको यो प्रतिक्रिया हो। राजनीतिक पार्टीहरूको वितृष्णा र हाम्रो यो नेताहरूको जुन क्रियाकलापहरू छ, तिनीहरूको विचारहरू, प्रविधिहरू, तिनीहरूको विरुद्धमा चाहिँ वितृष्णा जागेको अवस्था देखेको हो। पछिल्लो समय मतदातामा आएको राजनीतिक चेतनाका कारण पनि स्वतन्त्र उम्मेद्वारको उदय सम्भव भएको कतिपयको बुझाइ छ। अब जनता धेरै बुझ्ने भएछन्, जनता जान्ने भएछन्। जनताले यी राजनीतिक दलबाट धेरै पाठ सिकेको भएर त्यसको उत्तरती अहिलेको नतिजालाई हेर्दा स्वतन्त्र उम्मेद्वारप्रति आम मतदाताको बलियो साथ देखिन्छ। स्वतन्त्र जनप्रतिनिधिले पनि मतदाताको यस विश्वासलाई जोगाउँदै खरो रूपमा उत्रिन सक्नुपर्छ। यो स्थानीय तहको नतिजाबाट जे गरे पनि हुन्छ र खल्तीबाट उम्मेद्वार चयन गर्ने संस्कार बोकेका प्रमुख राजनीतिक दलले पनि पाठ सिक्ने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुःखद भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष नेपालले निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुःखद भएको बताएका हुन्। उनले लामो समयको अध्ययन पश्चात निजगढमा विमानस्थल बनाउन उपयुक्त हुने निष्कर्षका साथ काम भएको भन्दै त्यसरी रोकिनु गलत भएको बताएका छन्। विमानस्थल निर्माणमा अरबौं रुपैयाँ खर्च भइसकेको र जग्गा समेत अधिग्रहण भइसकेको अवस्थामा काम रोकिनु दुःखद भएको उनको तर्क छ। निर्वाचनको प्रणालीको बारेमा चर्चा गर्दाखेरि अहिले निर्वाचन अत्यन्तै महँगो भएको छ र मान्छे अब तर्सिन थालेका छन् चुनावमा उठ्ने कुराको सन्दर्भमा। अध्यक्ष नेपालले विमानस्थल निर्माण रोक्ने सर्वोच्च अदालतको फैसलामा पुनर्विचार हुनुपर्ने समेत बताएका छन्। निजगढमा विमानस्थल बनाउनु सबै हिसाबले उपयुक्त भएको उनले बताएका छन्। साथै अध्यक्ष नेपालले निर्वाचन प्रणाली महँगो भएकोले यस्तो प्रणालीमाथि विचार गर्नुपर्ने बेला आएको समेत बताए। तर त्यो काठमाडौँको निम्ति काम गर्न सक्दैन र मूल प्रमुख विमानस्थलको रूपमा त्यसले भूमिका खेल्न सक्दैन। त्यसको निम्ति वैकल्पिक विमानस्थल भनेको निजगढमै हो। तर मैले सुने कि निजगढमा विमानस्थल बनाउने कुरालाई रोक लगाउनु भनेर निर्णय भएछ। यो कस्तो देश भएछ हाम्रो? उनले सरकारले विकास निर्माणको काम गर्दा परियोजनाको प्राथमिकीकरण गर्नुपर्नेमा जोड समेत दिएका छन्। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाएपछि आदेश 12 मा विरोध प्रदर्शन भएको छ। सर्वोच्चको आदेश विरुद्ध स्वतन्त्र निजगढ युवा विद्यार्थी सरकार मञ्चले
पूर्व पश्चिम राजमार्गको निजगढमा सांकेतिक रूपमा आधा घण्टा चक्काजाम गरेको हो। भारतको इसारामा अदालतले तराई मधेस विकासको मेरुदण्डका रूपमा रहेको निजगढ विमानस्थल निर्माण रोकेर मुलुककै हित विपरीत काम गरेको सो क्षेत्रका युवाहरूको आरोप छ। अदालतले विकास कहाँ गर्नुपर्छ गर्नु पर्दैन भनेर बहस गर्ने होइन। उसले विकास उसको कार्यक्षेत्र भनेको न्यायपालिका मात्रै हो। उसले न्याय कहाँ अन्याय परेको छ भनेर उसले न्याय दिने मात्रै हो। विकास कहाँ गर्नुपर्छ वा गर्नु पर्दैन भन्ने कुरा उसको क्षेत्र अधिकारको कुरा होइन। परको आदेशबाट सञ्चालित न्यायालय जुन देश राष्ट्रको हितको विपरीत गरेका निर्णयको हामी निजगढका स्वतन्त्र विद्यार्थी लगायत सम्पूर्ण विरोध गर्दछौँ। वातावरणीय कारण देखाएर बिहिबार सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न सरकारका नाममा आदेश जारी गरेको छ भने आवश्यक परे उपयुक्त विकल्प खोज्न समेत आग्रह गरेको छ। सर्वोच्चको यही आदेशको विरोध गर्दै युवाहरूले पहिलो दिन आधा घण्टा चक्काजाम गरेका हुन्। सर्वोच्चले आदेश नउल्टाए भोलि पनि निजगढ तथा आसपासमा रहेका पालिका र विभिन्न सङ्घ संस्थासँग सहकारी गर्दै विरोधका थप कार्यक्रम गर्ने युवाहरूले चेतावनी दिएका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको आदेश प्रभावमा परेर गरेको निर्णय भएको आरोप लगाएकी छिन्। शुक्रबार नयाँ शहर युटिलिटी करिडोर तथा शहरसँग सम्बन्धित कार्यक्रममा मन्त्री झाँक्रीले यस्तो बताएकी हुन्। उनले सर्वोच्चले गरेको यो निर्णय कुन आधारमा टेकेर गरेको निर्णय हो भन्दै प्रश्न समेत गरिन्। उनले अदालतले रुख फाड्ने कुरा जग्गा अतिक्रमण गरेर बसेकाहरूको कुरालाई समातेर गरेको निर्णय भए त्यसको विकल्प खोज्न सकिने, तर यो निर्णय कसैको प्रभावमा परेर आएको भए निर्णय भएको आरोप लगाएकी छन्। अदालतले तपाईको निजगढ नबनाइदेऊ भन्यो। अदालतले निजगढ एयरपोर्ट नबनाऊ भन्दै गर्दा कुन कुरालाई समातेर यो निर्णय भएको छ भन्ने कुरा हेरौँ। कति 8000 कि कति हजार हेक्टरमा रुख फाड्ने कुरालाई भनेको छ भने त्यसको विकल्प दिन सकिन्छ। त्यहाँ बसेका अव्यवस्थित ढङ्गले जग्गा अतिक्रमण गरेर बसेकाको अधिकारलाई टेकेर त्यो कुरा गरेको छ भने त्यसको अर्को उपचार गर्न सकिन्छ। मन्त्री झाँक्रीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार संसदमा गरेको सम्बोधनमाथि पनि प्रश्न उठाएकी छिन्। उनले अध्यक्ष ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको टिप्पणी गरिन्। गफै दिएर हुन्छ अहिलेसम्म? एउटा एयरपोर्ट सस्टेन गर्न कति अर्को एयरपोर्टले अर्को सहरको तपाईँको डिमान्ड गर्छ भन् जस्तै यी चिज होइनन् भने त्यसकारण गफैमा जम्मै चिज गर्ने हो भने 3.5 घण्टा बोल्न त मलाई पनि आउँछ, किनभने उहिले बोलेरै आएको यो। तर 3.5 घण्टा बोल्दै गर्दा कति क्रेडिबल कुरा गरेँ, कति कन्सिस्टेन्सीका साथ कुरा गरेँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। मन्त्री झाँक्रीले बन्सरे डाँडामा फोहोर फाल्न नदिने काम काठमाडौँवासीले नै त्यहाँको जग्गा किनेर स्थानीयलाई उचालेको आरोप लगाइन्। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले सरकारले आगामी वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जेठ 10 गते सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गरेका हुन्। राष्ट्रिय सभाको अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे पुनः बस्नेछ। प्रस्तावित गेटा मेडिकल कलेजको विषय सरकारको नीति तथा कार्यक्रममा नसमेटिएकोमा धनगढीवासीले चिन्ता व्यक्त गरेका छन्। करिब 90% भौतिक संरचना निर्माणको काम सकिएको उक्त मेडिकल कलेजलाई सरकारले बेवास्ता गरेको स्थानीयको आरोप छ। सरकारले मंगलबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सुदूरपश्चिममा डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ। कैलालीको गेटामा करोडौंका संरचना तयार भएको अवस्थामा सरकारले त्यसलाई बेवास्ता गरेको भन्दै कैलालीका विभिन्न ठाउँमा विरोध भएको हो। एक रिपोर्ट। सरकारले मंगलबार वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। त्यसमा सुदूरपश्चिमका विभिन्न ठूला तथा अधुरा योजनालाई सम्पन्न गर्ने उल्लेख छ।
तर 90% निर्माण सम्पन्न भइसकेको गेटा मेडिकल कलेज भने सरकारको उक्त नीति तथा कार्यक्रममा अटाएको छैन। बरु उल्टै डडेलधुरामा मेडिकल कलेज सञ्चालनका लागि प्रस्ताव गरिएको छ, जसको सुदूरपश्चिममा अहिले सामाजिक सञ्जालदेखि सडकसम्म चर्को आलोचना भइरहेको छ। जसरी नेपाल सरकारले भौतिक संरचना पूर्णता भए तापनि मेडिकल कलेज सञ्चालन गर्ने आफ्नो नीति कार्यक्रममा समेटेन, त्यसको कारणले गर्दा हामी सबै आन्दोलित भएका छौँ र सिङ्गो सुदूरपश्चिममाथि हिजोदेखि जुन खालका सपनाहरू देखाइए, विश्वविद्यालय मेडिकल कलेज स्थापना गर्ने गरी जुन खालको सरकारले तत्कालीन सरकारहरूले प्रतिबद्ध गरे, सो अनुरूपको केही लगानी पनि आयो र भौतिक संरचना निर्माण काम पनि भयो। तर यो आजसम्म सञ्चालनमा गइसक्नुपर्ने मेडिकल कलेज अहिलेसम्म कुन मोडालिटीमा सञ्चालन हुने अथवा कसरी यसलाई सञ्चालन गर्ने भन्ने सन्दर्भमा सामान्य छलफल पनि भएर यसै वर्षदेखि मेडिकल कलेज सञ्चालन होला भन्ने धेरैले अपेक्षा गरेका थिए। तर सरकारले जनअपेक्षा विपरीत काम गरेपछि यहाँका स्थानीय निकै आक्रोशित बनेका छन्। आक्रोशित स्थानीयहरूले बुधबार अत्तरिया चोकमा मेडिकल कलेज सञ्चालन सङ्घर्ष समिति नै गठन गरी विरोध जनाएका थिए। मेडिकल कलेजका नाममा झण्डै 4.5 अर्ब खर्चेर निर्माण गरिएका संरचनाहरू अहिले प्रयोगविहीन भएका छन्। निर्माणको अन्तिम चरणमा रहेको मेडिकल कलेज सञ्चालनको त के कुरा, कुन प्रारूपमा लैजाने भन्ने समेत टुङ्गो छैन। हाम्रो चाहना के हो भने हरेक जिल्लामा बनोस् या हरेक प्रदेशमा 2 देखि 3, 4, 5 पनि बनुन्, तर जसलाई 2065 सालदेखि निरन्तर रूपमा निर्माणका क्रममा रहेर निर्माण भएर अन्तिम चरणमा पुगेर पठन पाठनको व्यवस्था र चिकित्सा सेवा सुरु गर्ने बेला जुन ढङ्गको सरकारको नीति कार्यक्रम राष्ट्रपतिले पढ्नुभयो त्योमा यो कुरा उल्लेख भएन। सुदूरपश्चिम प्रदेश सरकार पनि लामो समयदेखि मेडिकल कलेज सञ्चालनका लागि सङ्घ सरकारसँग माग गर्दै आएको छ। तर जति नै बिन्ती गर्दा पनि प्रदेश सरकारको त्यो बिलौना सिंहदरबारले कहिल्यै नसुनेको प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाइ छ। सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा सञ्चालन हुनुपर्छ भनेर मैले त्यो कुरा धेरैचोटि राखे पनि, तर त्यसको सुनाइ अहिलेसम्म भएको पनि छैन र अब भौतिक संरचनाहरू निर्माण भएर लबलब अन्तिम अवस्थामा पुगेको हुनाले प्रदेश सरकारको भनाइ र प्रदेश सरकारले पटक पटक भनिरहेको कुरा के हो भने सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गत साझेदारीमा त्यसलाई मेडिकल कलेज छिटै नै सञ्चालन गर्नुपर्छ। उसो त गेटा मेडिकल कलेजलाई कुन रूपमा सञ्चालन गर्ने स्थानीय स्तरमा समेत एकमत छैन। कसैले विश्वविद्यालय बनाउनु पर्ने माग राख्दै आएका छन् भने कतिपयले स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालन गर्दा उपयुक्त हुने तर्क गरिरहेका छन्, जसले गर्दा पनि कलेज सञ्चालनमा अन्योलता थपिएको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाका साथमा अर्जुन बोहराको रिपोर्ट। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले सरकारले ल्याएको नीति तथा कार्यक्रम मन्त्री र सत्ता पक्षका सांसदहरूको चुनाव लक्षित कार्यक्रम मात्रै भएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सांसद लिङदेलले यस्तो बताएका हुन्। उनले सरकारले ल्याएको नीति तथा कार्यक्रममा रासायनिक मल किन्न नपाएका किसानले अर्को वर्ष पाउने सुनिश्चितता नभएको जिकिर गरे। उनले शैक्षिक सत्र सुरु भइसक्दा समेत विद्यार्थीले पाठ्यपुस्तक नपाएको गुनासो गर्दै नीति तथा कार्यक्रममा अर्को वर्ष समयमै पाठ्यपुस्तक पाउने नीति नसमेटिनु दुःखद भएको बताए। शैक्षिक सत्र सुरु भइसक्यो, अहिले पनि विद्यालयमा पाठ्यपुस्तकहरू पुगेको छैन। यो साल त पुगेन, तर अर्को साल पाठ्यपुस्तक विद्यार्थीहरूले समयमै पाउँछ भन्ने कुराको सुनिश्चितता के? खै त्यस्तो कुरातर्फ त गएन। अब चुनाव आउँदैछ, त्यस कारणले सबैले आफ्नो योजना चाहिँ टिपाइहालौँ भनेर नीति कार्यक्रममा बजेटमा आउने सम्मको कुरा अथवा कुरा थियो। त्यस्तै गरी लोकसभाका सांसद राजेन्द्र महतोले काठमाडौँ महानगरपालिकामा विजयी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह परिवर्तनको सङ्केत भएको समेत बताएका छन्। जनताले परिवर्तन खोजेको भए पनि राजनैतिक दलहरूले पुरा गर्न नसक्दा यो अवस्था सृजना भएको बताए। र अधिकार पहिचानको लागि आज पनि सङ्घर्ष गरिरहेको छ र परिवर्तनको कुरा गरिरहेछ। सभामुखमध्ये हेरिहाल्नुभयो, यो काठमाडौँमा यो बालेन्द्र शाह के हो? त्यो परिवर्तनको सङ्केत, जनताले खोजेको परिवर्तन त्यो सङ्केत हो। आज म बधाई दिन्छु यही मञ्चबाट काठमाडौँवासीलाई, परिवर्तनको सङ्केत त्यो बालेन्द्र शाहलाई बधाई दिन चाहन्छु। सांसद महतोले नेपाल विकास र समृद्धिमा पछि परिरहेको उल्लेख गर्दै यसको बारेमा छलफल र समीक्षा हुन आवश्यक रहेको बताएका छन्।
जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय बदर गर्न सर्वोच्चको फैसलाले नेपालको विकासमा ठूलो दूरगामी असर पार्ने टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले सो विमानस्थलको विकल्प नभएको समेत तर्क गरेका छन्। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो तर्क गरेका हुन्। वीरगञ्ज जस्तो मुलुकको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक नाकालाई काठमाडौँसँग जोड्ने सबैभन्दा भरपर्दो विमानस्थल निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हुने भएकाले त्यसलाई रोक्नाले नेपालको विकासमा ठूलो दूरगामी असर पर्ने बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आन्तरिक पर्यटक पनि धान्न नसक्ने अवस्था भएकाले पनि आफू प्रधानमन्त्री भएका बेला सो परियोजनालाई राष्ट्रिय गौरवको परियोजनाका रूपमा अघि बढाएको पनि स्मरण गराए। काठमाडौँले त यहाँ आन्तरिक पनि धान्न नसक्ने अवस्था आइसक्यो। हामीलाई चाहिन्छ फेरि टाढा पठाएर पनि हुँदैन, विदेशीहरू आउने भनेको राजधानीमै हो। फेरि त्यो निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको वीरगञ्ज जस्तो सबभन्दा महत्त्वपूर्ण जुन हाम्रो व्यापारिक नाका हो, जहाँबाट काठमाडौँसँग सबभन्दा निकटको व्यापार सम्बन्ध हुन्छ। त्यसैले सामान ढुवानी अधिकरणको नीति पनि हामीलाई फास्ट ट्र्याक लगायतका जो आवश्यक छ। भट्टराईले नेपालको न्यायालय र प्रशासन संयन्त्र विकास मैत्री नभएको पनि दोहोऱ्याए। राष्ट्रिय मानवाधिकार आयोगले चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा 112वटा मानव अधिकार हननका घटनामा उजुरी दर्ता भएको जनाएको छ। आयोगको 22औं वार्षिक उत्सवका अवसरमा शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा सो कुरा बताइएको हो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तब बहादुर मगरले चालु आर्थिक वर्षको वैशाख महिनासम्म 112वटा मानव अधिकार हननको उजुरी आयोगमा आएको बताए। अध्यक्ष मगरले मानव अधिकार हननका घटनाको विश्लेषण गर्दा महिला अधिकार, जातीय विभेद, बाल अधिकार र विकासका अधिकार मुख्य विषयहरूलाई लिएर आयोगमा उजुरी आउने पनि बताएका छन्। महिला हिंसा, यौनजन्य हिंसा, बलात्कार, जातीय विभेदका घटनाहरू न्यूनीकरण हुन सकेका छैनन्। विगतमा घटेका भनेका यौन दुर्व्यवहार र बलात्कारका घटनाहरूको सम्बन्धमा लामो समयको मौनतालाई तोडी पीडित स्वयंबाट घटनाहरू सार्वजनिक भएका छन्। अध्यक्ष मगरले भूकम्पबाट क्षतिग्रस्त आयोगको भवन पुनर्निर्माण गर्नका लागि सरकारको ध्यानाकर्षण पनि गराएका छन्। उनले मानव अधिकारको प्रत्याभूति दिलाउन सरकारले कार्यदल गठन गरी काम अघि बढाएकोमा आभार समेत व्यक्त गरे। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। देशको जुनसुकै ठाउँमा मतपत्र समयमै पुग्छ, तर पाठ्य पुस्तक किन पुग्न सक्दैन? यो प्रश्नले सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ, तर यसको ठोस जवाब सरकारसँग पनि छैन। पाठ्य पुस्तक अभावले अध्ययनमा अवरोध बिहोर्नुपर्ने सामुदायिक विद्यालयका विद्यार्थीको नियति जस्तै नै बनिसकेको छ। यता पाठ्य पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रसँग केही न केही रेडिमेड बहाना हुने गर्छ। यसपटकको बहाना बनेको छ मतपत्र छपाई र रुस युक्रेन युद्ध। अहिले देशभर सामुदायिक विद्यालयमा पुस्तक अभाव भएको छ। कोरोना महामारीका कारण लामो समय भौतिक उपस्थितिमा पढ्न नपाएका विद्यार्थीलाई पुस्तक अभावले समस्या थपेको छ। एक रिपोर्ट। नयाँ शैक्षिक सत्र प्रारम्भ भइसक्दा समेत अछाममा पाठ्य पुस्तक भित्रिएका छैनन्। जेठ 1 गतेदेखि विद्यालय नियमित सञ्चालन भइरहे पनि पाठ्य पुस्तक आउन नसक्दा विद्यार्थी अन्यलमा परेका छन्। किताब नपाउँदा अध्ययनमा समस्या भएको छ। पाठ्य पुस्तकहरू पुगिराखेको अवस्था छैन। अब अहिले पुरानो पाठ्य पुस्तकहरू विद्यार्थीहरूबाट कलेक्सन गरेर त्यसैबाट हामीले अहिले पढाइराखेका छौँ। नयाँ पाठ्य पुस्तक आइपुगेको छैन। पाठ्य पुस्तक सबैलाई दिनुपर्ने, नयाँ दिनुपर्ने हो। त्यसले गर्दा त्यहाँ त्यसरी काम चलाइराखेका छौँ। खास गरी समस्या भने के त भन्दाखेरि अहिले जो हिजो पोहोर साल 6लाई गऱ्यो, 700 पुरा गऱ्यो, 6मा केही समस्या भएन। 6को पुस्तकहरू त्यहाँ झगडा छ, त्यो हामी ल्याउँछौँ। अनि पुरानो पुस्तकहरू छन्, त्यसले चलायो। खास गरी समस्या भनेको अहिले कक्षा 4, कक्षा 7 र कक्षा 9लाई भइराखेका छ। त्यस्तै सिन्धुलीका पहाडी सामुदायिक विद्यालयहरूमा पुस्तक नहुँदा नियमित पठन पाठन सुरु हुन सकेको छैन। सुरु भएका विद्यालयमा मुस्किलले पठन पाठन भए पनि विद्यार्थीहरूलाई गृह कार्य गर्न समस्या छ। जान्ने कुराहरू कसरी सिक्ने, कहाँबाट खोजेर लेख्ने, कुन विषय पढ्ने, कसरी शीर्षक छ त्यो किताबमा कसरी खोज्ने, कसरी पढ्ने भनेर समस्या। उता गुल्मीको सदरमुकाम तमघास बजारमा यति बेला पुस्तक पसलहरूमा निकै भिड लाग्ने गर्दथ्यो। तर यस वर्ष जेठको दोस्रो हप्तासम्म पनि सदरमुकामका पुस्तक पसलहरू सुनसान छन्।
जनक शिक्षा सामग्री केन्द्रले बेलैमा पुस्तक छापेर पठाउन नसक्दा विद्यार्थीहरूको पठन पाठनमा समस्या आएको शिक्षकहरू बताउँछन्। बुकहरू जोसँग छ सेयर गरेर पढाउने, जस्तै अब कतिजनाको बुक छ त्योलाई चाहिँ बिचमा राखेर कतिजनासँग त्यो मिलाएर पढाउने, सेयर गरेर पढाउने। अनि होमवर्कहरूको सन्दर्भमा चाहिँ मैले के गराएको छु भने जस्तै बुक अहिलेसम्म आएको छैन, नआएको बुकहरूको उनीहरूलाई चाहिँ खाली पिरियड टिफिन टाइममा चाहिँ त्यसको होमवर्कहरू गर्नु भनेर सजेस्ट गरेको छु। 140वटा मावि, 471 अलग आधारभूत विद्यालय सहित कुल 68,000 विद्यार्थीहरू रहेको गुल्मेमा अन्य कक्षाका पुस्तकहरू पुराना आदान प्रदान गरेर पढाइए पनि कक्षा 4, 7 र 9 मा सरकारले सुरु गरेको नयाँ पाठ्य पुस्तक आई नपुग्दा पठन पाठनमा समस्या भएको हो। 20,000 जति विद्यार्थीहरूका लागि नितान्त नयाँ पाठ्य पुस्तक यो वर्ष आउनु पर्थ्यो र न्यून मात्रामा यो पुस्तकहरू आएको छ। तर पनि विक्रेताहरूले के छ भन्दाखेरि विद्यालयमा थोरै सङ्ख्यामा भए पनि उहाँहरूले मिलाएर चाहिँ पठाइरहेको अवस्था छ। उता पाठ्यपुस्तक अभावकै कारण मोरङका अधिकांश विद्यालयहरूमा अध्ययनमा समस्या परेको छ। विद्यालयमा आउँदा शिक्षकले पाठ्यक्रमको आधारमा अल्मलाउने गरे पनि पाठ्य पुस्तक नहुँदा पढाइमा समस्या भएको शिक्षक र विद्यार्थीहरूको गुनासो छ। सरहरूलाई त अब किताब हेरेरै पढाउँछ, ठुलो बुक पनि हुन्छ होइन, समस्या भएको छ। तर अब आउला छिटै आउँछ भन्नु छ, पढ्न समस्या छ होइन, अनि किताब नहुँदा के बुझ्न गाह्रो छ। मोरङमा मात्र करिब 2 लाख पुस्तक आवश्यक पर्दछ। त्यस्तै बागलुङमा पाठ्यक्रम फेरिएका कक्षाहरूमा अध्ययनरत विद्यार्थीसँग पुस्तक नभएको र पाठ्यक्रम यथावत भएका अन्य कक्षाका विद्यार्थीले पुराना पुस्तक पढ्ने गरेका छन्। विद्यार्थीहरूमा पाठ्य पुस्तक उपलब्ध नहुँदा अभिभावकहरू पनि निराश बनेका छन्। पाठ्य पुस्तक अभावको समस्या पुरानै हो, बहाना मात्रै नयाँ निकालिन्छन्। मतपत्र छपाईकी बहाना बनाएर लाखौं भविष्यका कर्णधारको भविष्यमाथि नै खेलवाड गर्नु बिल्कुलै मिल्दैन। यो समस्याको समाधानको लागि सरकार कहिले गम्भीर बन्ने। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा नेपाली कांग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँड नगर प्रमुखमा विजयी भएका छन्। नवनिर्वाचित नगर प्रमुख खाँडले भैरवामा पद तथा गोपनीयताको शपथ लिनुका साथै पदभार समेत ग्रहण गरेका छन्। तिलोत्तमा एमाले नेता घनश्याम भूषालको गृहनगर हो भने एमाले उपाध्यक्ष विष्णु पौडेलको निर्वाचन क्षेत्र पनि पर्दछ। गृहमन्त्री बालकृष्ण खाँडको गृहनगर र जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीले मतदान गरेको क्षेत्र समेत हो। पदभार ग्रहण गर्दै खाँडले शिक्षालाई पहिलो प्राथमिकतामा राख्ने बताए। सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको वास्तवमा शिक्षाको क्षेत्र र स्वास्थ्यको क्षेत्र हो। यसलाई हामीले कसरी चाहिने माथि उठाउन सकिन्छ र शिक्षाको क्षेत्रलाई कसरी चाहिने हामीले सबै चाहिने नेपालीका छोराछोरीहरू सामुदायिक विद्यालयमा पठन पाठन गर्न सक्छन् भन्ने उद्देश्यका साथ हामी त्यसमा लाग्छौँ। नवनिर्वाचित नगर प्रमुखलाई स्वागत गर्दै तिलोत्तमाका निवर्तमान मेयर वासुदेव घिमिरेले 5 वर्ष कार्यकाल भए पनि विविध कारणले 3 वर्ष मात्र काम गर्न पाएको हुँदा अधुरा योजनाहरू कार्यान्वयनमा ध्यान दिन आग्रह गरे। सफा नगर बनाउनको लागि जुन अहोरात्र तिलोत्तमा नगरपालिकाहरू नगरवासीहरू लाग्नु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ, यो चाहन्छु नै खालको उपलब्धि थिएन। मैले अपिल गर्न चाहन्छु नगर प्रमुखज्यू लगायत उहाँको टिमलाई नियमित चाहिँ गर्नु होला। यसको दिगोपनको लागि एउटा सिस्टम चाहिँ बसेको छ, यसलाई चाहिँ नियमित गर्नुहुनेछ र एउटा अनुकरणीय चाहिँ एउटा भूमिका नगरपालिकाले नेपालभरि चाहिँ स्थापित गरेको छ। सफा नगरको रूपमा हामी चिन्दैछौँ। शुक्रबारै नगरका 17वटै ओडाका नवनिर्वाचित जनप्रतिनिधिले आफ्नो ओडामा पुगेर पदभार ग्रहण गरेका छन्। 17 ओडा मध्ये 9वटा ओडामा नेपाली कांग्रेस र बाँकी 8 ओडामा नेकपा एमाले विजय हासिल गरेको छ। हामी निरन्तर न्यूजमा छौं। ओखलढुङ्गाको एक मात्र विमानस्थल रुम्जाटार उपयोगविहीन बनेको छ। झण्डै 3 वर्ष यता एउटा पनि उडान भएको छैन। राज्यले करोडौं खर्च गरेर कालोपत्री गरिएको विमानस्थल अहिले सर्वसाधारणको घुम्ने पार्कमा परिणत हुँदै गएको छ। एक रिपोर्ट। कालोपत्री हुनु अघिसम्म चलेको रुम्जाटार विमानस्थल अहिले सुनसान छ।
विमानस्थलमा आवश्यक सबै प्राविधिक र भौतिक संरचना तयारी अवस्थामा छन्, तर पनि विमानस्थल सञ्चालन हुन सकेको छैन। 3 वर्ष अघिसम्म यहाँ नेपाल एयरलाइन्सले सातामा एकपटक काठमाडौँ ओखलढुङ्गा उडान भर्दै आएको थियो। प्यासेन्जर 12 जना भन्दा मुनि कम प्यासेन्जर भयो भने स्थानीय तहले बेहोर्नु पर्ने कुरो आयो। 12 जना भन्दा उँभो चाहिँ नेपाल सरकारले नै बेहोर्ने भन्ने कुरो आयो। त्यसकारणले हामीले नगरपालिकामा मिटिङमा बसेर छलफल पनि गरियो। यो हामीले त्यसमा चलाउने पनि हामीले त्यो प्रावधान ल्याएको पनि हो। तर यहाँ के भइदियो भने 12 जना भन्दा प्यासेन्जर 12 जना त के 5-6 जना भन्दा प्यासेन्जर कहिले पनि नहुने भयो। सामान्यतया विमानस्थलमा यात्रुले बाहेक अन्यले प्रवेश समेत पाउँदैनन्, तर रुम्जाटार विमानस्थलमा भने अहिले जिल्ला र आसपासका नागरिकहरू घुमफिर गर्न, फोटो खिच्न र टिकटक बनाउने थलो जस्तो भएको छ। एकदम पार्क जस्तै भइरहेको छ। आउने फोटो खिच्ने, सेल्फी बनाउने हैन, एकछिन आएर 2 जना साथीहरू लिएर आउने, जाउँ रुम्जा एयरपोर्टमा जाउँ घुम्न भन्ने, सेल्फी बनाउने, हिँड्ने, त्योभन्दा अरू कामै छैन। विमानस्थलसँगै त्यहाँसम्म जाने सडक पनि कालोपत्रे भयो। सडक र विमानस्थल कालोपत्रे भएसँगै नियमित उडान हुन्छ र यात्रा सहज हुन्छ भनेर ढुक्क बनेका सर्वसाधारण यति बेला निराश भएका छन्। उडान नहुँदा जिल्लाबाट रेफर गरिएका बिरामीका लागि लाखौं खर्चेर हेलिकप्टर नै चार्टर गर्न बाध्य छन्। विमान सञ्चालनको लागि प्रयास गरिरहेको दाबी स्थानीय प्रशासनको छ। यसको सुचारू गर्नको लागि चाहिँ यहाँका जनप्रतिनिधिहरूले विभिन्न लेभलको प्रयास गरिरहेको मलाई जानकारीमा छ। उहाँहरूसँग बस्दाखेरि यसलाई अझै बढी प्रयत्न गरेर चाँडोभन्दा चाँडो चाहिँ विमान सेवा सुचारू गर्ने कोसिस सबैको छ। त्यसमा चाहिँ मैले मेरो ठाउँबाट गर्नुपर्ने कुराहरू गरि नै रहेको छु। गृह मन्त्रालयसँग लेखेर पठाउने, अनुरोध गर्ने काम भइ नै रहेको छ। हवाई सेवाका लागि यसअघि पनि पटक पटक नागरिक उड्डयन प्राधिकरणको ध्यान आकर्षण गराइएको थियो, तर यात्रु नपाइने भन्दै प्राधिकरणले आफ्नो मागलाई बेवास्ता गरेको स्थानीयको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट। ट्विन विस्थापन कार्यक्रम अन्तर्गत महाकाली नदीमा निर्माण गरिएका थप 2वटा झोलुङ्गे पुल सञ्चालनमा आएका छन्। ब्यास गाउँपालिका 6 बडुगाउँ र मालिकार्जुन गाउँपालिका 6 बाँकुमा निर्माण सम्पन्न पुल सञ्चालनमा आएका हुन्। नेपाल भारत सहज आवाजावतका लागि निर्माण गरिएका दुवै पुलहरू नेपाल र भारतका अधिकारीहरूले उद्घाटन गरिएका छन्। महाकाली नदीबाट ट्विन ट्युब विस्थापन गर्न स्थानीय पूर्वाधार विकास र कृषि सडक विभाग अन्तर्गतको स्पेसिफिक रिज डिभिजनले 4 स्थानमा झोलुङ्गे पुल निर्माणको ठेक्का पाएको हो, जस अन्तर्गत बडुगाउँ र बाँकुमा गत फागुनमै निर्माण सम्पन्न भएका झोलुङ्गे पुल शुक्रबारदेखि पूर्ण रूपमा सञ्चालनमा आएका छन्। उता ब्यास गाउँपालिका 4 मडगाउँमा पनि नेपाल भारत जोड्ने झोलुङ्गे पुल माघ तेस्रो साता निर्माण सम्पन्न भइसकेको छ। यस्तै ब्यास गाउँपालिका 2 मालमा पनि पुल निर्माणाधीन अवस्थामा छ। यसअघि दार्चुलामा भारतसँग सीमा जोडिएका 6 पुल सञ्चालनमा आइसकेका छन्। अब बिजनेस न्यूज। साताको अन्तिम कारोबारको दिन आज शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। लगातार 2 दिन बढेको शेयर बजार यस दिन 15.82 अङ्कले घटेर 2223.78 बिन्दुमा झरेको हो। बजार घटे पनि हिजोको तुलनामा कारोबार रकम भने बढेको छ। यस दिन कुल 223 कम्पनीको 41,40,665 किता शेयर किनबेच हुँदा 1,29,79,00,00,000 रुपियाँ बढीको कारोबार भएको छ। आज होटल र पर्यटन बाहेक अन्य उपसमूह भने रातामै भएका छन्। यस दिन रुरु जलविद्युतको शेयर मूल्य सबैभन्दा धेरै 6.13% बढेर 900 रुपियाँ पुगेको छ। यस्तै नारायणी विकास बैंक, उपकार लघुवृत्त वित्तीय संस्था, युनाइटेड, आइडिआई मार्दी, आरबी हाइड्रो सहितका कम्पनीको शेयर मूल्य समेत बढेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न निर्वाचनका 21 पदका लागि कुल 54 जनाको उम्मेदवारी परेको छ। जेठ 6 देखि 12 गतेसम्म मनोनयनका लागि तोकिएको समयसीमाभित्र अध्यक्षका लागि 354 जनाले मनोनयन दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। असार 6 गते हुने निर्वाचनका लागि 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, 13 केन्द्रीय सदस्य र 2 महिला सहित 21 जना सदस्यको चयन गरिनेछ। आसन्न निर्वाचनको अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङले प्यानल सहित उम्मेदवारी दर्ता गराएका छन् भने अध्यक्ष पदकै लागि फ्रेन्ड्स क्लबका राजीव पौडेलले पनि उम्मेदवारी दर्ता गराएका छन्। वरिष्ठ उपाध्यक्षका लागि 2 तथा 4 उपाध्यक्षका लागि 8 जनाको दावेदारी परेको छ। सदस्यमा 5 महिला सहित कुल 41 जनाको मनोनयन परेको छ। सदस्यमा दुवै पक्षबाट 13 जनाले उम्मेदवारी दर्ता गराउँदा केहीले स्वतन्त्र रूपमा मनोनयन गराएका छन्। महिलातर्फ पनि 5 जनाले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराएका छन्। आगामी 4 वर्षको कार्यकालका लागि हुन लागेको निर्वाचनका लागि जिल्ला संघ क्लबबाट मत अधिकार पाएर आएका पदाधिकारीले निर्वाचनमा सहभागिता जनाउँदैछन्। एन्फा केन्द्रीय निर्वाचनका लागि 14 वटा ए डिभिजन क्लब, 14 मध्ये 11 बी डिभिजन क्लब र 14 मध्ये 9 सी डिभिजन क्लब, खेलाडी संघ, प्रशिक्षक संघ, महिला र रेफ्री संघ र राष्ट्रिय लीगका लागि छनौट भएका 4 क्लबले मतदान गर्न पाउनेछन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। चर्को आलोचनापछि इन्धनको मूल्य घटाउने सरकारको तयारी, पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर घटाउने प्रक्रिया अगाडि बढाइएको उद्योग मन्त्री बडुको भनाई। काठमाडौँलाई उत्कृष्ट महानगरमा रूपान्तरण गर्ने नवनिर्वाचित मेयर बालेनको प्रतिबद्धता, व्यवस्थित सांस्कृतिक नगरी बनाउने नवनिर्वाचित उपमेयर सुनिताको उद्घोष। सुन्दर विश्वकै देशकै मात्रै नभएर विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ। निजगढ विमानस्थल बनाउन रोकमाथि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको असन्तुष्टि, सर्वोच्चको फैसलामा पुनर्विचार हुनुपर्ने भनाई, आदेशको विरोधमा 12 मा प्रदर्शन। रोक लगाउनु भनेर निर्णय भएको छ। यो कस्तो देश रहेछ? देशभर पुस्तक अभाव हुँदा पठन पाठन प्रभावित, मतपत्र छपाई र युक्रेन युद्धलाई बहानाबाजी बनाएर पन्छिँदै जनक शिक्षा, सरकारको उदासीनताले विद्यार्थीको भविष्यमाथि खेलबाड। कसरी सिक्ने, कहाँबाट खोजेर लेख्ने, कुन विषय पढ्ने। र अखिल नेपाल फुटबल संघ एन्फालाई चुनावी चटारो, नेतृत्वका लागि अध्यक्ष शेर्पा र वरिष्ठ उपाध्यक्ष नेङमाङ प्यानल सहित प्रतिस्पर्धामा 21 पदका लागि कुल 54 जनाको उम्मेदवारी। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र भारतको कब्जाबाट फिर्ता लिन सरकारले पहल नगरेको भन्ने एमाले अध्यक्ष केपी ओलीको आरोप सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।